पुरै घारी रहेछ। राख्ने सम्ममा राख्ने अब त रोटी राख्ने कुखुरा पक्रेन म ठाउँ बनाउँछु छोड्दिनँ यतापट्टि भएन ए बाजेले यहाँ पुरै बनाइराख्नु भएको रहेछ पहिलेबाट। मैले ल्याइराखेको थिएँ क्या दिउँसो नादै रहेछ धामीहरू बौला रहेछ। ए दामी हो। दाहिने पुरा होइन यो होइन अहिले चाहिँ यसो फर्किँदा ए अँ ठिकै भयो सिकारी ल्याएर राख्नुपर्छ ए त्यो सिकारीको पनि छुटाउनु पर्ने। दुध चढाउने ठाउँ यता बनाउनु पऱ्यो यता खराब बनाउनु पऱ्यो बेला माथि अब आगोवाला मान्छे लड्ला है उहिलेको मान्छेले पो भनेको आइतबार थानमा रोटी पोलेर के बनाएर आगो फुकेर गर्थ्यो अब त त्यति हो पूजा गऱ्यो अरे हिँड्यो ए पहिला पहिला त्यस्तो है रोटी सोटी सबै व्यवस्थित। अब त्यतिकै हाम्रो त पहिला पहिला गरेको देखेँ थियो अहिले त नगर्दो रहेछ हाम्रो पनि। आगोवाला मान्छे लडेको लड्यो कि क्या मर्छुला बिजेत होला है बुढो मान्छे त्यसरी चढेर आयो तपाईँ लड्दा त गाह्रै छ गाह्रै छ गाह्रै छ चप्पल खोलेर अँ हामी त चप्पलमै आयौँ बाजेले चाहिँ खोल्नु भयो। मैले खोलेँ यहाँबाटै छिटो बाजे त्यो त ढुङ्गा माथि राख्ने यसमै राख्ने। अन्याएर लिएर आइक्यो मर्छुलाले अह त्यही हो पहिला यही हो बिजोग रहेछ पैसा त ल्याएन होइन छ उति ठ्याक्कै तपाईँले छोप्यो अहिले पैसा नि राखिदिनुपर्छ नि एउटालाई पैसा एउटालाई सुपारी हो न बत्ती सिन्दुर हो कि क्या यो होला बाजे यहाँ घिउ हालिदेऊ हाल्दै रुख घोप्टाउँदैन त यो लङ पऱ्यो यता पहिला ए भने राखिदिउँ न होइन अब बाँच्न आउँछ नि मजाको रुख हाल्दै ल परमेश्वरी आइतबार खान्छ भने उयो त हाल्नुपर्छ अब यहाँनिर पहिले माले खानाहरू किराँतीलाई धुपिदिनुपर्छ अबिर अबिर पर्दैन अबिर छ नि चामल छरिदिन्छु म अबिर पनि छ है अबिर पनि छ अँ राखेको छु भाइ उयो हो त्यहाँ सिन्दुर गाजल भनेको यही हो ए
इन्द्र गाजर इन्द्र गाजरलाई दिएको है परमेश्वरी भन्छ नि तिमीलाई सुरेश महारानी हो सुरेश महारानी तिमीलाई भोलो दिन भोलो पारेर चाहिँ तिमीलाई ढोकढुवार दिएको है परमेश्वरी यता नै यता त पर्दैन होला यतालाई चाहिँ दिनु पऱ्यो नि घिउ यहाँ बाजे घिउको धुप दिनु पऱ्यो ल परमेश्वरी सुरेश महारानी तिमी चाहिने सबै चाहिने सिना मेरा हेर्नुभयो सुकेरी भएर दिएको छ परमेश्वरी तिमीलाई दिएको छ माया रुद्र सबैलाई धुप दिएको छ परमेश्वरी धुप पनि प्रशस्त भयो ल परमेश्वरी दुध चढाउनु छ दुध पनि शैलेशलाई महादेवलाई दुध चढाउने रे क्या जङ्गली सङ्गली सबैलाई दुध यिनीहरूलाई भोक हुँदैन यिनीहरूलाई भोक हुँदैन दुध खाने हो यिनीहरू यता पर्दैन एउटा लन्डा एउटालाई एउटा अन्डा सुपारी एउटालाई पैसा अन्डा यिनीहरूलाई धुप अगरबत्ती त प्रशस्त छ होइन त्यो अगरबत्ती पनि बालिदिने तिनीहरूलाई अहिले बालेर अहिले पछाडि बाल्यो कि अहिले बालिदिने बालेर काम गर्ने के त भनेको हत्याकाण्ड हो के भनेको काट्ने गोरु ल्याएन भाइ काट्छ भागले रेडमा सुरेश महाराजा तिमीलाई चाहिँ बत्ती चढाइदिएको थिएँ परमेश्वरी भोलो दिन भोलोबार पारेर चाहिँ सुकेरीलाई बखरा भैँसीको सुकेरी बखरा धनभान हटाइदिनु सबै कुरो हटाइदिनु हे परमेश्वरी शत्रुको नाश गर्नु मृत्युदायी बनाइदिनु हे परमेश्वरी बल त बाजे तिनवटा बोल्नुहोस् न के गर्छ त्यो बोल्ने कुरो त मासु पुऱ्याउने त होइन अब हामीलाई यतापट्टि होइन यतापट्टि चामल पनि दिएको छ सिन्दुर पनि दिएको छ अरू केही पनि सुपारी पैसा त्यो बत्ती पछि बालौँला अहिले बालिदिने यो ठिक एकैछिनमा बल्दो रहेछ बाजे निभाइदिनु बाँच्नको आउँछ अलि एकैछिनमा बोल्छ छोडिदियो अहिले निम्ला नि पूजा गर्नुभन्दा अगाडि निक्ल्यो सकिएको नि त्यो थाहा त ल ल के भन्छ बाजेलाई बिस्तारै ल्याउनु अँधेरो भन्नु त त्यो एउटा हो कुन चाहिँ दुइटै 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 भन्छ